का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली जय देश देशका जनता देशका मालिक हुन सुख शान्तिले बाँचिरहने कोही पनि नरुने देश चलाउने शासक भर जनताइका भर सर्वे सर्वा जनता माने कानुन कि डर शासक हुन् कि शासित हुन् कानुन बराबरी जो जान्छ कानुनका विपरीत झाना सरासरी जय देश रोजगार हुन्छ क्षमता अनुसार सफल राष्ट्र बनिकन चिनिनो संसार जय देश आफ्नो घर भन्ने देशकी माटी सोच्चा बेला बेला देशको इज्जत दुश्मन क्याइ लुच्चा दुधको दुध पानीको पानी नेया निसाफ भया सचेत भई बस्छ नहुन् कोहीको बाटा गया जय देश पालना हुन्छ संविधान किताबको संविधानका डर त्रासले काम हुन्छ हिसाबको मूल कानुन संविधान ऐन कति कति मान्य बरे संविधानै ऐन्छन् जति जति वन एन भूमि एन निजामती एन सबै छन् लेखिएका पालना केही छैन जहाँ हुन्छ धर्मको व्यापार शान्ति हराएको उसै ठौरा दुश्मनले द्वन्द्व गराएको देशको समान छाडी जो विदेश जान्छ 10 रुपियाँको विदेशकै देशले घाटा खान्छ अर्खाका आडलले चल्ल्या अर्खाएको भर मान्या आफ्ना जसो नभएले उनै खुट्टा तान्या हत्या हिंसा बलात्कार जहाँ हुन्न मूलमन्त्र गुण्डा राजको पहिचान हो कमिसन संयन्त्र शक्ति पैसा गुण्डा लगाई चुनाव हुने देश इसो शासन हुन है त नभएकै बेस जन्ज्यासम्म देशको खनिज प्रयोगमा नै आउना उतन ज्या तक देशका युवा रोजगारै नै पाउना जन्ज्यासम्म देश लुट्या चलन नै जानो आफ्नै भित्र भद्या देशको लाउन चाहनो कति रल्लो देशको रुपियाँ आफ्नै खाता कोच्या पड्बुई ऋणका खौला राष्ट्र कि नसोच्या शासक मोटा जनता दुब्ला देशमा हौजन देश लुटी धाडी खान्याको सन्तति रौजन जय देश बेचिन्छ न्याय डेरीको दुधसरी गरिब जनता रोइरहना अन्यायमा परी जय देशको पडौसी होलो पडौसी लुट खान्या भित्र भित्र खोक्रो पाड्या दुश्मनै हो मान्या पडौसीले भया खाया जङजिउन्या हल्याउन्या देशका भित्र पसी आफैले चलाउन्या स्वाभिमान बेची खाना देशका मुख्य जति नै त यिनलाई होस फिद्दी नै सुदद्दी मती विदेशका दलाल जति दरबार भित्र पस्या यिनै हुन देश लुट्या सचेत भई बस्या उइलै भन्या पृथ्वीले कुरेडी हितकी दिव्योपदेश गीता सरी लेख्याको रीतकी सिस्टमै नभया देश बलियाको शासन बाक्की छाला स्याल्की रजाई होइजान्छ आसन सामन्तीले राजा हुनु जनताले दास हुनु विरोध गर्या निरीहले बन्दुकको गास हुनु नै पडौसी निका भया नै शासक राम्रा 21औं शताब्दी मैलै पुरा नाइदेन हाम्रा केडै दिय ईसा शासक बुझ सबै बुझ बनाइसक्यो देश कंगाल
समयैमा सोच गस्याइ गस्या एकै नस्या देशै निल्लु पस्या टायर बाल्य टेबुल ठोक्द्या सबै मिल्लु पस्या टायर बाल्य टेबुल ठोक्द्या सबै मिल्लु पस्या। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे सम्झिराख्दान हुक्का चिलिमलाई र आजको कार्यक्रम किलाई भणबर रोयाकी माटी शीर्षक में लेख रहे थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। खुबै निका शब्द आखर, खुबै निको रचनाहरू, बस भावना विचारकीलाई बहुत बहुत धन्यवाद छ। तमलाई लगे धन्यवाद छ, तम लगे चिउणाई कि बलाई छ। आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्ती आफुनाले 8:40 सुदूरपश्चिमका 5 रेडियो स्टेशनबाटै हुक्का चिलिम सुन्न सकिन्छ। हरेक साहित्यिक ऐसै सन्जिकाली बेला रेडियो महाकालीको उत्पादन 2065 सालबाटै बजन्छ रेडियो महाकालीमी र अच्याल रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। र 5 रेडियोको अनलाइन बठे लगै अनलाइन रेडियो संसारभरि कहीँले सुन्न सकिन्छ। युट्युबमै गएर लगै हुक्का चिलिमलाई दोस्र्या तेस्र्या लगै सुन्न सकिने व्यवस्था छ। तस्या जन आत्तीय तमजन मात्तीय शीर्षकमी डोटीरत्न कोशराज बोहराजीको एक रचना छ। भीमदत्त नगरपालिका 2 भाषी कञ्चनपुर बठे लेख रहेछ। अझै मेरो गाउँपालिका चौणी चिपुर डडेलधुराको चरमथलो लेख रहेछ। देशमै विपदकी बेला नेता चाहियो कुर्ची, पडौसी राष्ट्र इन नेताको को हो न हो गुरुजी। कोरो नाडे बाढी पहिरो काहीँ नदी कटान, बस्ती डुबी धन्जन नाश कति नोकसान। ब्याउलो मरौ ब्याउली मरौ बामन पैसै चाड, डुबान कटान इन नेताकी कोरोना जाऊ भाड। विपत मैलै इन नेता सर्क गर्जाइ गर्जी, 8 फेरा बैठक बस्लै अद्दा आफ्नी मर्जी। कोही मन तरी आफ्नो सोझो भ्रष्टाचारो रस, पिउँ नामै निपुण छन् कोही कसाइकान बस। बाढी पहिरोले धन जन जमी नरे घर, भूमिहीन बास विहीन कोहीको आत्थी भर। सरकार रमै आफै बाणी सत्ता किलाई कट्या, जनताकी विपदकी बेला तग्दा इन फटा। भारतले सीमा मिच्यो कोरोना बाढी पहिरो, शीर्षो काम सत्ता फाल्लु आफ्नो हाल्लु वैरो। घर जोई खाना धानु आपत्तकी बेला, शीर्ष भण्ना हामकुर चिमै त राजीनामा देला। क्या टान्थ्यो बाक्रा मुख उतनो कुपिण्णो, 2 तिहाईकी सरकार भणी अरन्थ्या घमिण्ण। ऐल लायो नङ्गा नाच विदेशी इसारा, आफनी मानक होन तम शीर्ष बिचारा। कोही भया उत्तरमुखी कोही दक्षिण भारत, आफै आफूलाई पहिलगै सोच्चा तम योद्धा मरद। सत्ता पाया नाता गोता बुहारी चेली साली, चेला साला आशा पस्या पद पाया खाली। सही दोका परिवार बेरोजगार भोके, पाएका हो सत्ता तमले सबका काम धेके। 2 तिहाईकी सरकारो बिचै मणि आडो, सबै एकै भया नाउँ पड्डे थियौँ कोही कोहीको नाउँ पाडौँ। अरे को हो सबले पालो सबका काम काज, धेके को हो आजलै हामै मन्नाइ नकिलाज। यही सरकारले पढौ सिकी खुसाइ राइछ सेकी, तबै हो कि इन्द लाल रिस यही धेकी। खाया ल्योकी पढौ सिका पैसाका मुठा, तबै हो कि आपसमै कुकुरेउल कट्या। केन्द्र बठे गाउँसम्म गुटा उपगुटा, भ्रष्टाचारो खोलो बगाई लुट भयो लुट। जनता पस्ताई क्या देहुन् चढाले बिस्कुन, खाया पछा नाउके पाड्डु फलानो ढिस्कनो। तम्सो चन्छ आफूलाई शीर्ष पार्टी फोड्डाई काल, पक्षी विपक्षी सबै एकै नेपालीका हाल। मुको एका साना जसा नेता भया छाडा, मनुष्यको रूप मात्रै मसान घाटा मडा।
आफ्नै नाता आफ्नै गोता तनै हुन् कि जनता पढला आसलो मौका जनताका फन्दा 20 वर्ष पञ्चले खायो 30 तम्लेलै खाया साउब्याज असुल अर्या जेलभित्तरी रह्या 18 करोडै जीव चड्डे राष्ट्रपति 1.5 करोडो कालीन मात्रै यो त भयो अति 1.5 करोडो टोयलेट धन्य गरिब राष्ट्र जेल्नेल खानाले हो कि तम्री मति भ्रष्ट 1.5 अरब हेलिकप्टर एयरपोर्ट जनाई 18 करोडै जीवमै माड्या हो कि नै टुप्पा बठे ठेकसम्म नेताई दगाउँ दगाउँ गरी बकी काँरौँ क्यालाउँ वर्षा प्रभात क्या खाउँ बैल गाडी नपाउनेले पायो चिल गाडी त्यो लगै विदेश बठे डालर ऋण गाडी रन्दिया मैसिरसम्म यही सरकारो पालो तैपछा तमरो पालो न आए कहाँ जालो तैपछा तमरो पालो न आए कहाँ जालो तस्या जन आत्तीय तमजन मात्तीय शीर्षकमी डोटीरत्न कोशराज बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका 2 भाषी कञ्चनपुर बठै लेखराइ थियो। अझै मेरो गाउँपालिका चौडी चिपुर डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई, यो साहित्यिक रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। यही पालि तीजलाई झट्टै रहेछ, भदौ 5 गते 9-10 गते मणि गोरा औ वर्षा जसो धुमधाम नभएलाई घरै बसबल्लै व्रत रे पूज्य काम त हुने हो। तबै तीज गोरकीलाई पछा दोकानमी बर्ती भिडभाड जनहौ भणबर न्यू भुवनेश्वरीमी साडी धोती कुर्ता सुरुवाल सब मगाइरहेछ। जज्या जैकी फुर्सद हुन्छ समयमी गयो आफ्नो सामान किन्ल्यो, पछा भिडभाडमी सामान किन्नु खतरा लगाइ भयो, सामान खोज्या झोलगै मिल्दैन। गयो हेर्यो मन पडे किन्यो नपडे रन्दियो। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रतन पदम खड्काजीको एक रचना छ। कञ्चनपुर मालको घर पिमी बझाङ पुर्ख्यौली घर भारतको म्याङ्गलोर सहरमी छन् रे हुक्का चिलिमलाई वहीँ बठै लेखराइ छ। बल्ल निको झाल्या माल्या गाई निको फुर्क्याको ताजो ठण्ड पानी खाई गाउँ घरै हुर्क्याको चालचलन रीतिरिवाज गाउँबाटै सिक्याको धर्म कर्म राख्या कैछु आछि न बिक्याको ठुलातिर आदर सत्कार नानका कन माया बस्याको बिस्याको छैन बर्पी पलो छाया नाता गोता इष्ट मित्र आफन तिछन जति समयले छल र्यापन बिग्ड्या छैन मती गरीब गुर्दा दुखी कन मद्दत अर्या कैछु कसैको ऋण कर्ज नखाई चारो चर्या कैछु मौका बिला सुख दुःख दिन्छन् घोचा ल्याका सबकै जसो भित्ति मन सपनी पाल्याका आदर सत्कार अन्नु कैखी त्यो पन जान्याकै शब्दै बाटी देउडा खेल्मी पैतले हान्याकै गाउँठाउँ आफ्नो कहाँ कसो हो त्यो पन रायाकै राता दिन नसम्झ्या पन बाडुल्की लायाकै दिदी बहिनी दाजु भाइ भाइ भतिजा मौकी मैले तमै मान्यात जति तमी मान्दा हौ कि आफ्ना होइ पराया झिक्क लाउँदा गैलो माया सबैको प्यारो हौ मान्दो आछि दायाँ बायाँ आँखा राख्न्या सक्या जति आँखाइमी राखुला मनमुटु नराखी सक्या देवी देव भाकोला चित्त बुझाउँ सबको मान्दो रैनछ सकिन्या टाढाइका लगिन्या जसा आफ्ना झाइ कखिन्या तिर्खुडा तिर्सना मेटो काफलो प्यास मेटो तेराई थली हुक्का चिलिम मौका बिला भेटो गुरु को हुन् साथ्या को हुन् कोआ फन्ती पराई निको फुच्चो बोलीपन बोल्दै नपन राई मनाउँदा लागेका कुरा शब्द जालमे बेडी सबै लागि घट्किरहन्छ घाँटीको घटगेडी सबै लागि घट्किरहन्छ घाँटीको घटगेडी देउडा साहित्य रतन पदम खड्काजीका शब्द आखर र यो रचना थियो। भारत म्याङ्गलोर सहर बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई खुबै निका शब्द आखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
हुक्का चिलिम तमोर आफ्नै कार्यक्रम हो। तम लगा आफ्ना रचना कोसेली पठाइबर भाग लिइसकन्छ। प्रेमराज पन्तजीले समय सबैकी आउँछ यो धरती गोलो छ शीर्षकमी अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गाले टोल डडलदुरा बठे लेखराइ छ। एक गाउँमे 2 जना थिया रगुवा ठगुवा नाउँका ठुला बडा पैसा बाला उन्थ्या तै ठाउँका। गाउँमा थियो तनौरे राजा न कसै टेडन्थ्या दुवैमा घमण्ड थियो अग्गास हेरन्थ्या। रगुवासित पैसा थिया ठगुवासित बैसा तन्दु यहीले जिन्दगीमी अरिराइ थियो ऐसा। आफ्ना घर काम पढेले गाउँल्या बोलाउँथ्या आफू त काम न काज खुसीमा रमाउँथ्या। रगुवा ठगुवा दुवैको त चर्चा थियो गाउँभर नैस हयोगी भावना थियो न कसैकी डर। गाउँमे ठुलो काम पढेलै ऐसामा रमाउँथ्या हमै ठुलो कोही नाइ थी भनेर सोचन्थ्या। हमै हुँ गाउँका राजा हमै ठुला भणी बहुतै वर्ष गर्यो तनले गाउँमे मन पढे। आफै ठुला सैया नागो भण्याको माणेन समय सबै के आउँछ भनेर जानेन। बहुत दिन पछाकी बात साउन काली रात रगुवा त बिमार भयो ठगुवा नाइ थियो साथ। गाउँल्या रिसमा थिया कुआइदे घरमा रगुवाकी जिन्दगी अब दैवका भरमा। योख बर पुगी गएछ ठगुवाका घरमा ठगुवा त हिटन्छ कठै लट्ठीका भरमा। 100 वर्षकी उमेरमा कसरी हिटो मै रगुवा त बिमार भइग्यो कसरी भेटो मै। आँखामी आउँसका भेल लट्ठीका भरमा ठगुवा पुग्यो आधी रात रगुवाका घरमा। डाको लायो पटक नहै ओ रगुवा भनेर रगुवा त बोलिन सक्दो क्यारन्छ सुनेर। रगुवाले नबोल्या पछा ठगुवा गयो भित्र रगुवाकी धुकधुकी धेकी ठगुवा भएछ डर। डाको लायो गाउँभरिमा कोही गए आएन रगुवाले मरन्या बेला पानीलाई पाएन। मुई त झनौ बसिरहे ठगुवा थाई भणिग्यो भोलका दिन पर भातै रगुवा त मरिग्यो। बिमारी रगुवाकीतिर कसैले तक्याइन अस्पताल लैजानाखी ठगुवाले सकेइन। पैसाको घमण्ड गरी केही फाइदा भएन पैसा त भित्रै रह्या जिन्दगी रहेन। पैसाको घमण्ड गरी ठगुवाले के गर्यो आफ्नै मुखलाई रगुवा बिह कैमा मर्यो। बचपनमा निको अर्या के हुन्थ्यो अभाव पैसा पैसा भन्न ठुलो मान्छेको स्वभाव। आज रगुवा भोल ठगुवा सबैको पालो छ समय सबै के आउँछ यो धरती गोलो छ समय सबै के आउँछ यो धरती गोलो छ। प्रेमराज पन्तजीको रचना थियो। अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गाली टोल डडलदुराका मित्र। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई। यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। नौकर साथ मालिक मिल्या मालिक साथ नौकर निर्देशनले नीति मिल्या हिरो साथ नौकर। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखी पठाएको रचना छ। भोपुर बझाङको पुर्ख्यौली घर गणेश जोशीजी 2065 साल बठे उनले रचना लेखिरहेको थियो हुक्का चिलिमलाई र अच्यालसम्म लगै लगातार लेख राख्दान हुक्का चिलिम सँगै छन् 12 वर्षसम्म। हुक्का मिली चिलिम मिली मिली नली साथ मन मिलन्या साथी मिल्या हुने नेकी बात। दाल मिल्ल्या भातसँग रोटासँग साग सफा मिल्या सद्भावमा दुगुणमा दाग। लाइनसँग लाइनै मिल्या बिलाइनमा बदी निका गलत फल फलाउने मान्छे नकी मते। सर्क साथ बादल मिल्या जुनका सँग तारा एकका साथ अर्को मिल्या दिन दुनिया सारा। भैसा साथ भैसा मिल्या पानी ताल बस्या लोभ मोह मद मिल्या माया जाल फस्द्या। भक्ति साथ भाव मिल्या हुने पूजा पाठ रोग दोष शोक मिल्या पुग्ने आर्य घाट।
जय जङ्ग जोर मिल्या विजयक बात सञ्जालमा मत बिगड्या हुने विश्वासघात दुई घाटले दोभान हुने त्रिवेणी व्यात्तिन माइस डुब्छन् डुब्ने बाटा लाग्छन् किन किन सम्मान अनु पितरको पीडा दिन्छन् खेद्छन् पितर बिग्ड्या कुलको विनाश अद्ध कहिकी चेत्छन् गौनारी केही हेला भया ऐल नेपालमा गाइबी गाडी धर्म छुट्यो पढ्या बबालमा हुँ भन्नु केही जान्ने शून्य खानु गोरु भैँसा मर्या मैसा फर्काउँछ कि घाट बाट पैसा पैसामा बेचिने मैसा धर्म कर्म छाडी ऐल देश अशान्ति छ सुन्दर फुलकी भाडी ऐल देश अशान्ति छ सुन्दर फुलकी भाडी गणेश जोशीजीको रचना गड्डा चौकी कञ्चनपुर सानच्याल माला भोपुर बझाङको पुर्ख्यौली घर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गर्दै आफ्नाले वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको एक रचना छ सम्झना चिलिम भाडी ओम गुरुका साथ शीर्षकमा लेखराइ छ पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र यह पहिलीका रचना उन आफ्ना घरै बठे लेख राखन् त्यहाँरी आजको रचना भने उनले बेनीघाट धादिङ बठे लेख रहेछ धादिङमी पढाउनहान क्वारेन्टिनमी छु भनी लेख रहेछ कि लेख्या रहेछ ओम गुरु नमस्कार अद्दो पौलाग्य चरण सम्झ नाच श्रोता नकी होक्काका शरण सोराइले मरिके गुरु तम्रा बचन कि कसरी झलना मेटो पिठी पछन कि कोइले का जो डाको लाउँछौ न्याउले का जो सोर तबै त सम्झना झिक्का कले जिका भोर सुख दुःख भोगाइका कुरा गुणी राख्थ्यौं चिलिमसित जीवनेकी माला उणी राख्थ्यौं वाचन अरिछौ गुरु जीवनेकी माला घुटुक्क बाडुले लाग्थे तबै मेरा गाला गाँसी राख्थे टुट्या फुट्या यात्री काहुन कथा सुनाइदिछौ सम्मानरी जिन्दगीका व्यथा रीति रिवाज चालचलन कि हुन भाषा भेषा चिलिम चढी डाको लाउँछै तबै छन् शेष ज्ञान गुण फिजाइ राख्छै सुदूरका भूमि बिकर तिमी बाणा हाणी आउँछै रिटी घुमी कला धर्म संस्कृति जोगाइ राख्छै तबै आउने पिँढी नाम्ना रली आउनी रहे जबै साउनकी जुनकिडी जसी चम्की रहे रात पूर्णिमाकी जुन जसी हुने रहे साथ पानीकी तिर्सना मेट्या भोजन कि भोक सुखा रेको हाँसो थाम्द्या दुखा रेकी शोक दुख्या हिय सन्चो दिन्छै मलम बन्ने आउँछे तबै त लाखौँछन् श्रोता झिक्क माया पाउँछे माल है पहाडसम्म तेरी हुन्छे बात बुढा बाला बाला बच्चा तेराइ छन् साथ सुन्ने कि सम्झना झिक्क बखुड्ने कि माया दिनाइ रया आउन दिन हृदयमी छाया चिलिम भाडी फुल्ली रहे सुदूरका जिल्ला कोरोनाले बचाइदिया अर्का दिन मिल्ला कोरोनाले बचाइदिया अर्का दिन मिल्ला बेनीघाट धादिङ बठे वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना थियो पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीलाई आफ्ना कर्मभूमिमी पुगे पछा लगाइ हुक्का चिलिमलाई सम्झिबर यो रचना लेख्दिए आफ्नाले बहुत बहुत धन्यवाद छ सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बटसान र उहाँ बटे हुक्का चिलिमलाई सम्झिराख्दान पापको फल शीर्षकमा लेखराइ छ एक रचना सबै कि आफूने पीडा आफूने ठुली हो क्यानिको फुचेरो भणी कसरी भुली हो पेसाले ओकिल उइको
कालो कोट लाउने मेरी न्युति बोल्दे भणी कति बहुना आउने। नाउँछ ल्याएका मान्छे हुन विद्वानलाई भन्न छन् दोष लागेका बचाइदिने ओकिलमी गन्ना छन्। कोही पैसा बोकेर आउने बचाइदिए भणी दोषीलाई निर्दोष बनाई रचाइदिए भणी। हामीलाई न्याय दियो भन्थे कतिब गरिब गुद्दा कहिल्यै कसाई ओकिलका मुद्दा। जहिले दियो बढ्ता रुपियाँ उहीतिरै लागन्थ्या तकन थिएन दोष निर्दोष पैसा कि भागन्थ्या। काहीँ चोरी ठगका मुद्दा कोही त बलात्कार पीडित झिक पीडित भया सुड्याइन चितकार। पैसामा बेचिने मान्छे क्या जाणन्थ्या पेसा जसरीलाई पैसा खाने कति बचन त्यसा। पवित्र गीताको किताब छोइ कसम खाना छन् न्याय र अन्याय भणी अदालत जाना छन्। पैसा कमाई घर किन्यो मोटर गाडी सधैँ त पैसाको पछा सबै कुरा छाडे। गाउँतिर उनारी बढुवाई सक्याको अरन्थ्या खुब्नीका ओकिल भणी आफ्नो पेट भरन्थ्या। एक दिन पैसाको झोला कमाई ल्याया घर आफ्ना आँगन पुगी बोल्दैन सक्यो तर। आँगनभरि मान्छे थिया राख्या कोथ्यो लास कि भयो कसो भयो भणी बुझ्दैन सक्यो खास। घरका रुन्नात्या सबै छाती पिटी पिटी आफ्नी बुढी बेहोस देख्यो दाँत किटी किटी। चेलीको लास देख्यो जब केही न बोल्न सक्यो एकबर टोलाया आफै कुराइन खोल्न सक्यो। कसरी घटना भयो क्याले हो मर्या कि दैवको इच्छा भई संसार तर्या कि। घाँस काट्न गएका बेला बलात्कार अर्दियो वनमा लास मिल्यो उहीको कहिले बा मारिदियो। तमाफै ओकिल छनाई न्याय कि चाल्दिय निर्दोष मरे कि चेली जेल हालिदिय। ठाउँ ठाउँमा अपराध बढ्यो अपराधी मौलिया अपराधीकी बचाउन छन् सबैलाई बौलिया। डाको छाडी रुन लाग्यो दुःख पोख्दो लाग्यो न्याय रे अन्याय भणी पैसा जोख्दो लाग्यो। कति मैले मुद्दा लडी अपराधी लुकाया धेरैलाई अन्याय अरी आत्मालाई दुखाया। कसो रहेछ पीडा भन्नु ऐल थाहा भयो मेरो पेसा ऐलसम्म भ्रष्टाचारमी गयो। मैले अर्या पापको फल सन्तान नकि दियो मैलाई दे सजाय भगवान उहीको दोष क्या थियो। सबै ठुलो जीवन रहेछ जीवन नै कमाउनु उही पछा इज्जत रहेछ कहिल्यै न गुमाउनु। पैसै ठुलो सोच्या मैले पैसै राख्या थाती अब मैले केही न पाउने आफ्नी पिटी छाती। जो गल्ती इतन्ज्या अर्या अब गल्ती सुधाद्दो अन्याय कसरी सने जिन्दगी गुजाद्दो। चेलीको सद्गति अरी मुद्दामी लागियो क्या रहेछ पीडाको घाउ भनेर जङ्गियो। आफै चोट लाग्या पछा पोइ भन्या चेताउन्या पल्ली त पैसाका पछा पैसामी बेकाउन्या। पापर्या कराउँछ भन्थ्या धुरीबाट सबै मेरो पाप कराइ गयो इसो भयो तबै। सम्झेर आफ्नो पाप पढी गयो पस्ता सब पाप मनमी घुम्द्या एकान्तमी बस्दा। पापको धन जीवनभरि पस्तामी गइजान्छ पसिनाको कमाइ अर्या थोक्काइलाई होइजान्छ। उही पछा ओगिलो सापले सुधारी हाल्यो बानी पुइ गल्ती अर्यै न अर्यो कहिल्यै जानी जाने। घुसखोरीले देश सकियो जोलाई तैका पछा देश बनाउने कोया थिन कुरा हुन साँचा। सबैलाई आफूनी ताती आफ्नै पेट तग्द्या कोचेलो जन्मेलो आब देश से बामी लाग्द्या कोचेलो जन्मेलो आब देश से बामी लाग्द्या। पापको फल शीर्षकको रचना त्यो वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको अमरगढी नगरपालिका 7 पोखरा डडलदुरा बठै लेखिरहेको थियो। खुबै निको कथा थियो तर तै कथा भित्री दर्दनाक पीडा लगाइथ्यो।
रे गलत काम अद्दो हुँदैन भन्ने एक रविवार सन्देश लगाइथ्यो। यो कसैसँग मेल खाएले यसलाई संयोग मात्रै सोचिदिया, यो एक काल्पनिक कथा हो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई, यो रचना कोसेलीकीलाई। हरूदेवी बोहराजीको एक रचना छ, भागेश्वर गाउँपालिका 4 चौड डडलदुरा बठे लेखराई छ। यो चौड धर्मथली जयराज पन्तकी शीर्षकमी। यो चौड धर्मथली जयराज पन्तकी, कैलै सत्व जन टुटाउ 32 दन्तकी। घरका साइन जेठा जुभ्या, पोइजो साइन पुसाई, हिटा लोनाई बसा लोनाई, सम्यौ लाग्या हिसाई। बगर कोटा मेरी पोइजो, मित्या बाकी बैना, ऐल बात मरि गया, कठै लाडी दैना। ओ पुसाई तमरा बाबा, हामरा ससुरा, मिता बैसा माया जालको, हिटाला बस्या रा। पोइजो पुसाई आइजा नहौ, काफल खाना कि, पुराना पुर्खा की थली, एक बसा रना कि। काफल पाके काला भया, मेरी रूपसे चौडा, पुसाई माया मानन नकी, खाइके लेकी ठाउरा। काफल खानौ बसिरहनौ, चौडा की थलीमा, पोइजो की रैबार दिनौ, हुक्का की नलीमा। बगर कोटा बडबिसन, चौडा थली मेला, काला काफल ठण्ड पानी, सुन्त लेका सेला। सिलङ डाली घुइलो सेला, ठण्डो नजर पानी, यो मेरी सिद्ध की भूमि, संस्कृति की खाने। इसोई त कैलै न भइथ्यो, मेरा जान्ना भरी, रात निन्नाई दिन भोग्नाई, शिव राम हरे। ससुरा धर्मका बुवा, माने खाना मट्टे, सिद्ध नाथ भगवती, पूजे कोचो जट्टे। ल्याउने बन घाँसका टन्छु, पलायको दुधी, कैको मद्दु कैको जिउन, को जाणन्छ उति। काली पोते चोरियो मेरो, गाई गोठ हरायो, के आयो कोरोना बैरी, आफ्नो न परायो। आफै पाके आफै झाडी, काफल लग्के डाली, गाउँतिरका काफल खाने, आई न यही पाली सम्झना आयो, पोइजुरे पुसाइको, आज्ञा साल सबैको होइन, जो बाँच्यो उसैको। मौका पढे मैले आउलो, बगर कोट गढी, मेरो रैबार सुनाइदिए, हुक्का चिलिम चढी, मेरो रैबार सुनाइदिए, हुक्का चिलिम चढे। हरूदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडलदुरा बठे लेखराई थियो। बहुत बहुत धन्यवाद हरूदेवी बोहराजी लगायत आजको कार्यक्रमकीलाई भनी आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई लगाए। कमर्त चिउडाई कि बोलाइ छ हुक्का चिलिमलाई सदान सुन्दिन्छ आज लगैसँगै बस्तिया सुन्दिया बहुत बहुत धन्यवाद। भोला 8-5 में भेट्ला रे बाँकी कुरडीहरूलाई छुट्टीपिटेकी रे देउडा साहित्यकार मित्रका रचना त कच्छन सबै मिलाएर सुन्ला। अहिले छुट्टियौँ, नमस्कार।